everyone. I welcome you all to our beautiful platform, the BioBoost with Kamraj. And here, today in our lecture, we are going to discuss the third most important characteristic of animal kingdom, that is the body plan. है यदि तिमीहरूले प्रिभियस लेक्चर हेरेको छैनौ भने त्यहाँनिर मैले अलरेडी यी सबै कुराहरू एकदमै मजाले एक्सप्लेन गरिसकेको छु है त। जहाँनिर हामीले के पढाएको छ भन्दाखेरि लेभल अफ अर्गनाइजेसन एन्ड जम लेयरको बारेमा एकदमै क्रिस्टल क्लियर कन्सेप्ट पढेको थिएँ विथ ब्युटिफुल फिगर लाइक दिस। ओके, सो इन दिस लेक्चर particularly I am going to discuss about the body plan. ओके, र यहाँनिर चाहिँ हाम्रो मेजर फोकस बडी प्लान र सिमेट्री र अरू क्यारेक्टरिस्टिक्स माथि हुन्छ है। सो विदाउट वेस्टिङ एनी टाइम्स लेट्स डिस्कस द टपिक द्याट इज द बडी प्लान। ओके, यहाँनिर हेर तिमीहरूले यो कुरा नबिर्सिनु, जहिले पनि एनिमल किङडम पढ्दाखेरि स्टार्ट गर पोरिफेराबाट हो र यसलाई यसको टुप्पी तानेर कहाँसम्म लग त कोर्डेटासम्म। क्लियर? अब यहाँनिर हेर है, बडी प्लानबाट चाहिँ तिमीहरूले के बुझ्दो रहेछौ मलाई भन त। बडी प्लान भने चाहिँ के बुझ्छौ? बडी प्लानको अर्थ होइन अरू केही होइन के, मतलब हाउ देयर स्ट्रक्चर्स आर एरेन्ज, अनि यिनीहरूमा चाहिँ कुन कुन कुराले चाहिँ फङ्सन गर्दो रहेछ त्यो नै त भयो नि त बडी प्लान, हो कि नै भन। हेर यहाँनिर बडी प्लान हेर्दाखेरि चाहिँ जति पनि अर्ग्यानिजम छ नि, मैले चाहिँ त्यसलाई कति भागमा चाहिँ क्लासिफाई गर्न सक्छु त? 3, द्याट इज द सेलुलर एग्रिगेसन, वा यसैलाई के भनिन्छ भन्दाखेरि सेल एग्रिगेटेड सेलुलर, वा के भन्छ यसलाई सेल एग्रिगेटेड बडी प्लान। एनदर वान इज ब्लाइन्ड स्याक बडी प्लान। ओके, ब्लाइन्ड स्याक बडी प्लान, र त्यसपछि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट वान इज द ट्युब विदिन ट्युब बडी प्लान है। यो तिनवटा कुरा हामीले एकदमै मजाले बुझ्नुपर्छ। यहाँनिर हेर है, सेल एग्रिगेटेड बडी प्लान छ नि, सेल एग्रिगेटेड बडी प्लान हेर्ने बित्तिकै सबैजनाको दिमागमा चाहिँ के आउँछ भन्दाखेरि यो चाहिँ युनिसेलुलर अर्ग्यानिजममा होला। हो, सबैको दिमागमा आउने कुरा यो हो, युनिसेलुलर अर्ग्यानिजममा होला, विच इज द ब्लन्डर है भाइ, विच इज के भन, विच इज द ब्लन्डर। ओके, बुझ्यौ? पहिला कुरा हेर न, सेल एग्रिगेटेड के मतलब के बुझ्छौ त? धेरै सेलहरूको एग्रिगेसनबाट बनायो नि त, हो कि नै भन। यहाँनिर मल्टिपल सेल्स छ, बट इच सेल क्यान फङ्सन के भन इन्डिपेन्डेन्टली। बुझ्यौ मैले बोलेको कुरा? आई मिन टु से द्याट द अर्ग्यानिजम्स आर मल्टिसेलुलर। कस्तो सेल छ भने त भाइ मल्टिसेलुलर अर्ग्यानिजम छ, तर यिनीहरूको हरेक सेल, इच सेल क्यान एक्जिस्ट के भन त इन्डिपेन्डेन्टली, हो नि त। इच सेल क्यान एक्जिस्ट इन्डिपेन्डेन्टली, यो स्टेटमेन्टको एकदमै इम्पोर्टेन्स छ है। जब म तिमीहरूले पोरिफेरा पढाउँछु नि, त्यहाँनिर यो स्टेटमेन्टको एकदमै खतरनाक इम्पोर्टेन्स हुन्छ है। मेरो कुरा ध्यान दिएर सुन। त्यही भएर यस्तो टाइप अफ यस्तो टाइप अफ बडी प्लान भएको अर्ग्यानिजमलाई के पनि भन्छ भन्दाखेरि रिपब्लिक अफ सेल पनि भन्छ के, रिपब्लिक अफ सेल पनि भन्छ। पृथ्वीनारायण शाहले भन्नुभएको यदि स्टेटमेन्ट तिमीहरूलाई याद छ भने यसलाई के पनि भन्छ भन, अनेकतामा एकता पनि भन्छ है। अनेकतामा के भन्छ, एकता पनि भन्छ। क्लियर? त्यसो भए तिमीले सोच्छौ दाइ यो चाहिँ बडी प्लान मैले कहाँनिर हेर्छु त? यसको इक्जाम्पल याद राखिराख, इजी छ नि त। सबभन्दा प्रिमिटिभ हुने भयो त्यो। र मैले तिमीहरूलाई हिजो एउटा गोल्डन फर्मुला दिइसकेको छु, प्रिमिटिभदेखि एडभान्समा जान्छौ भने तिमीहरूले सेल एग्रिगेटेड बडी प्लान कहाँनिर पाउँछौ भन न? पोरिफेरामा पाउँछौ। कहाँनिर पाउँछौ त? पोरिफेरामा। ओके, त्यसपछि आऊ त भाइ, केही गाह्रो छ यसमा? छैन नि त। नेक्स्ट टाइप अफ बडी प्लान द्याट इज द ब्लाइन्ड स्याक बडी प्लान। हेर, ब्लाइन्ड स्याक बडी प्लानको तिमीले यहाँबाट डीलाई टिप र यहाँबाट आईलाई टिप त भाइ के पायो? डिआई डाई हो। यो डिआई डाईलाई मैले अस्तिदेखि भनिराखेको छु है, यसलाई तिमीहरूले के भन्न सिक? 2 भन्न सिक। त्यसो भए यहाँनिर कतिवटा फाइलम तिमीहरूले पाउँछौ त? पोरिफेरा डन। अब पोरिफेरापछि एक स्टेप तल आऊ, के पाउँछौ? सिलेन्ट्रेटा। त्यसपछि एक स्टेप तल आऊ, के पाउँछौ? प्लेटिहेल्मिन्थिस। भेरी गुड है। त्यसो भए हेर त भाइ, मैले चाहिँ 2टा इक्जाम्पल मात्र याद राख्नुपर्छ, र त्यो 2टा इक्जाम्पलभित्र के पाएँ त मैले? सिलेन्ट्रेटा एन्ड प्लेटिहेल्मिन्थिस हो। पहिला त इक्जाम्पल मोस्ट इम्पोर्टेन्ट है। सो मैले यहाँनिर के पाएँ भन? सिलेन्ट्रेटा। अर्को चाहिँ के भयो भन? प्लेटिहेल्मिन्थिस। ओके, तर हामीले त बुझ्नु पर्यो कि ब्लाइन्ड स्याक बडी प्लान भनेको के होला? यहाँनिर आऊ है त। कन्सेप्ट सुड बी बिल्ड अप, हो कि नै? अहिले तिमीहरूसँग टाइम छ, यदि फ्रेसर छ भने र ड्रप लिएको छ भने पनि टेन्सन लिनु पर्दैन है। यहाँनिर हेर, मैले के भने ब्लाइन्ड स्याक बडी प्लान। ल हेर त, ब्लाइन्ड स्याक बडी प्लानको अर्थबाट के बुझिराखेको छु? ब्लाइन्ड छ नि त। ब्लाइन्डको अर्थ के होला त भाइ? अन्धो हो। ब्लाइन्डको अर्थ के होला भन? अन्धो। मतलब के बुझ्छौ यहाँबाट? योसँग, यो टाइप अफ बडी प्लान भएको अर्ग्यानिजमसँग एउटा मात्र ओपनिङ छ के, एउटा मात्र ओपनिङ छ। बुझ्यौ नि? अब हेर त भाइ, यही ओपनिङबाट उनीहरूले खाना लिन्छ होला, र यही ओपनिङबाट उनीहरूले खाना के गर्छ भने बाहिर फाल्छ। ओके, त्यसो भए तिमीहरूले सम्झ, गाउँघरको है, गाउँघरको हाम्रो हजुरआमाहरूले के युज गर्नुहुन्थ्यो त त्यति बेला? गाउँमा स्याक युज गर्नुहुन्थ्यो नि त। स्याक भन्नुको अर्थ के भाइ? बोरा, हो कि नै? र त्यही बोराबाट हेर्छौ तिमीहरूले भने यही ओपनिङबाट धान चामलहरू राखिन्थ्यो भित्र,
हो कि नै भन। र यही ओपनिङबाट हामीले धान चामलले बाहिर फाल्थ्यो कि थिएनौँ हो। त्यसो भए ब्लाइन्ड स्याक बडी प्लान भन्नुको त अरू केही होइन के। तिमीहरूले भन्छौ कि दाइ यो त कस्तो केही मैले बुझाएको थिएन हो। तर यहाँनिर हेर त ब्लाइन्ड स्याक बडी प्लानको अर्थ अरू केही होइन। इट मिन्स जस्ट लाइक ह्याभिङ द सिङ्गल ओपनिङ। कतिवटा ओपनिङ हुन्छ? सिङ्गल ओपनिङ हुन्छ। एन्ड दिस सिङ्गल ओपनिङ इज कमन। दिस सिङ्गल ओपनिङ इज हेर कमन फर के भन इन्जेसन। र प्लिज यहाँनिर तिमीहरूले एक्सक्रेसन नभन्नु है, एक्सक्रेसन नभन्नु नि, द्याट इज फर इजेसन। सो सिङ्गल ओपनिङ इज प्रेजेन्ट एन्ड द्याट टु एक्ट्स फर द इन्जेसन एज वेल एज फर द इजेसन। त्यस्तो टाइपको बडी प्लानलाई चाहिँ हामीले के भन्छौँ भन? ब्लाइन्ड स्याक बडी प्लान भन्छौँ हो। अब यहाँनिर हेरेर त ब्लाइन्ड स्याक बडी प्लानको इक्जाम्पल पनि क्लियर भयो कि भएन? सो कतिवटा फाइलमा हामीले ब्लाइन्ड स्याक बडी प्लान पाउँदो रहेछौँ त? दुईवटा, द्याट इज द सिलिन्ड्रेटा एन्ड देन वी हेभ द प्लेटी एलिमेन्ट। इज क्लियर? सबैभन्दा मस्ट एडभान्स कुन हो त? ट्युब विदिन ट्युब। र म तिमीहरूलाई चाहिँ यदि तिमीहरूले यो लेक्चर राम्ररी हेरिराखेका छौ भने तिमीहरूले के गर, हातमा जुन पेन लिएको छौ नि त्यही पेनलाई एकछिन निहाल है त। त्यही पेनलाई के गर, एकछिन निहाल। र म तिमीहरूसँग इमेजिनेसन गराउँछु र त्यति गरिसक्यो भने तिमीहरूको चाहिँ कन्सेप्ट क्रिस्टल क्लियर नै हुन्छ है। यहाँनिर हेर मैले लेखेँ ट्युब विदिन ट्युब बडी प्लान। ट्युब विदिन ट्युब के भन? बडी प्लान हो। अब हेर त वर्डलाई डिकोड गर। ट्युब छ, त्यसभित्र मैले फेरि एउटा के हालेको छु त? ट्युब हालेको छु हो। मतलब के, यो एउटा ट्युब होला हो कि न? यस और नो भन है। यो एउटा ट्युब होला र त्यसपछि चाहिँ मैले यो भित्र के हालिराखेको छु त? अर्को ट्युब हालिराखेको छु नि त। अब तिमीहरूले आफ्नो पेन हेर्छौ भने त्यहाँनिर बाहिरबाट पनि एउटा स्ट्रक्चर छ हो। त्यसभित्र चाहिँ यो इङ्क हाल्यो कि नै? हालेको छ नि त भाइ। त्यसो भए आउटर वालवाला चाहिँ आउटर मैले यसलाई लेयर भने मैले जसरी क्लास गराउँछु अरू जुनसुकै प्लेटफर्ममा भए पनि सेम बेसिसमा अरू केही कन्सेप्ट नछाडी मैले तिमीलाई यहाँनिर पढाइरहेको छु है। यहाँनिर हेर, त्यसो भए अर्को इनर लेयर छ कि छैन भाइ? छ। अब तिमीले आफ्नो शरीरलाई इमेजिन गर न। आउटर लेयर जुन छ त्यसैको नाम बडी वाल हो नि त। त्यसैको नाम के भन? बडी वाल। इनर लेयर जुन छ तिमीहरूको त्यही त हामीहरूको एलिमेन्ट्री केनाल हो कि नै? त्यही हामीहरूको के भन? एलिमेन्ट्री केनाल हो। ल यतिसम्म त क्लियर छ। तर मैले यहाँनिर एउटा अझै कुरा हेर्न सकिरहेको छु, द्याट इज द ग्याप हो। अब यो जुन स्पेस प्रेजेन्ट छ, मलाई भने यो स्पेस कसको बिचमा प्रेजेन्ट छ? यो जुन स्पेस हेर्न सकिरहेको छौ तिमीहरूले पनि, यो जुन स्पेस छ भाइ यही स्पेसको नाम के हो भन न? यही स्पेसको नाम के हो? सिलम। यसको लागि त एउटा छुट्टै हेडिङ भनेर नि पढाइदिन्छु तिमीहरूलाई, टेन्सन नले भाइ। यहाँनिर यो जुन सिलम छ नि, सिलम, त्यसो भए सिलम अरू केही होइन कि इट इज द स्पेस और इट इज द क्याभिटी। यो चाहिँ एउटा स्पेस हो वा के हो भन? क्याभिटी हो। दिस स्पेस और क्याभिटी इज प्रेजेन्ट बिट्विन भन त मलाई। दिस स्पेस और क्याभिटी इज प्रेजेन्ट बिट्विन के छ भन्दाखेरि आउटरमा छ बडी वाल, आउटर बडी वाल एन्ड इनर के भन? एन्ड इनर के भन? एलिमेन्टरी केनाल। ओके क्लियर? सिलम भनेको के हो यो कुरा बुझ्यौ? सो त्यसो भए ट्युब विदिन ट्युब बडी प्लान हो भाइ। अझै राम्रो हेर्छौ भने यहाँनिर कतिवटा ओपनिङ हेर्न सकिरहेका छौ? एउटा ओपनिङ माथितिर छ हो। त्यसपछि यहाँनिर अर्को ओपनिङ छ कि छैन? त्यसो भए मैले यहाँनिर दुईवटा ओपनिङ हेरेँ के। फर्स्ट ओपनिङ, लेट्स सपोज मैले यसलाई इमेजिन गरेँ थिएँ। फर्स्ट ओपनिङ चाहिँ के को लागि छ भन? फर इन्जेसनको लागि छ। के को लागि छ भन त? इन्जेसनको लागि छ। त्यसो भए जुन सेकेन्ड ओपनिङ छ यो चाहिँ के को लागि छ त? इजेसनको लागि छ। के को लागि छ भन? इजेसनको लागि है। बेस्ड अन दिस ओपनिङ एन्ड देयर क्लोजर द अर्गेनिजम्स आर फर्दर क्लासिफाइड के। यो ओपनिङकै बेसिसमा तिमीहरूले हेर्छौ भने यो ओपनिङकै बेसिसमा अब अर्गेनिजमलाई मैले के गर्छु त? फर्दर क्लासिफाई गर्छु। कसरी होला त? यहाँनिर हेर न, दुईवटा ओपनिङ छ भने अफकोर्स एउटा पहिल्यै खुल्छ त्यसपछि अर्को खुल्छ होला, चाहिँ एउटा पहिल्यै खुल्छ पछि चाहिँ अर्को बन्द हुन्छ होला हो कि नै? ल मैले त्यही ओपनिङकै बेसिसमा भने है, त्यही ओपनिङकै बेसिसमा भनिरहेको छु। फर्स्ट ओपनिङ लेट सपोज यहाँनिर चाहिँ एउटा माउथ छ हो। त्यसपछि अर्कोलाई चाहिँ मैले एनएस भने है। अब यहाँनिरबाट मैले दुईवटा फाइन्डिङ पाउँछु है। फर्स्ट फाइन्डिङ चाहिँ के हुन्छ भन्दाखेरि इफ माउथ ओपन्स फर्स्ट, ओके, इफ माउथ ओपन्स फर्स्ट एन्ड देन एनस, एन्ड देन के भन? एनस वा एनल केनाल। ओके, एन्ड देन एनल केनाल। त्यसो भएर त भाइ यसलाई म के भन्छु? फर्स्टमा चाहिँ को भएको छ ओपन माउथ। त फर्स्टको लागि वर्ड युज हुन्छ प्रोटो, माउथको लागि वर्ड युज हुन्छ के हुन्छ भन? स्टोम्स हो। त्यसो भए यस्तो टाइप अफ अर्गेनिजम्सलाई मैले चाहिँ के भन्छु र? अस्तिदेखि तिमीहरूले रटेर आएको कुरा अहिले बुझ्यौ कि बुझेन? प्रोटोस्टोम्स भन्नुको अर्थ के हो? सच टाइप्स अफ अर्गेनिजम्स इन विच द माउथ ओपन्स फर्स्ट एन्ड देन द एनल केनाल ओपन्स इन सेकेन्ड टाइम। ओके, त्यसो भएर त मैले अब यही कुरालाई अल्टर गरेर लेख्छु भने के हुन्छ भन? इफ एनल केनाल ओपन्स फर्स्ट, चाहिँ यही यसैलाई के भन्छ भन्दाखेरि इफ माउथ ओपन्स सेकेन्ड। बुझ्यौ? चाहिँ मैले यसैलाई भन्छु इफ एनल केनाल ओपन्स फर्स्ट हो।
तर यही कुरा लेखिन्छ एक्चुअली चाहिँ कसरी त इफ माउथ ओपन्स सेकेन्ड, बुझ्यौ, इफ माउथ ओपन्स कति बेला त सेकेन्ड हो। सेकेन्डलाई चाहिँ के हुन्छ त डी भन्छ। डी माने के बुझ्यो त ड्युटेरोस्टोम्स, बुझ्यौ। प्रोटोस्टोम्स के हो, ड्युटेरोस्टोम्स के हो, ती कुरा त क्लियर भयो नि त। अब हेर यहाँनिर हामीहरूले इक्जाम्पल लेखिराखेको थियो हो, ट्युब विदिन ट्युब बडी प्लान क्लियर छ। अब यहाँनिर इक्जाम्पलमा हो है, यहाँनिर इक्जाम्पलमा हेर्छौ भने तिमीहरूको सिलेन्ट्रेटा प्लेटिहेल्मिन्थिस सकिसक्यो। प्लेटिहेल्मिन्थिस पछि के आउँछ यति मात्र भन, एस्केलमिन्थिस आउँछ कि आउँदैन। प्लेटिहेल्मिन्थिस पछि के आउँछ भन, एस्केलमिन्थिस आउँछ हो। त्यसो भए एस्केलमिन्थिसदेखि म कहाँसम्म जान्छु होला, कर्डेटासम्म जान्छु। यतिसम्म फाइलमा चाहिँ मैले कुन बडी प्लान पाउँछु त, द्याट इज द ट्युब विदिन ट्युब बडी प्लान है। बडी प्लानसँग रिलेटेड अरू कुनै पनि क्वेसन तिमीहरूको छुट्दैन, इट्स माई ग्यारेन्टी, ओके। त्यसो भएर त भाइ नेक्स्ट इम्पोर्टेन्ट टपिक द्याट इज द सिलोम। सिलोमसम्म त हामीले जसरी पनि आजको क्लासमा भ्याउनै पर्छ है। दिस इज द सिलोम। मैले तिमीहरूले भर्खरै राखेको फिगर याद छ, सिलोम के थियो भन, सिलोम इज द स्पेस हो, सिलोम इज द स्पेस बिट्विन द बडी वाल एन्ड के भन एलिमेन्टरी केनाल, क्लियर। सिलोम त यो थियो नि त हो। तर मेरो क्वेसन तिमीहरूसँग के छ भाइ भन्दाखेरि अस्ति मैले तिमीहरूलाई जम लेयर पढाएको थिएँ नि त। जम लेयर पढ्दाखेरि हेरेको होला तिमीहरूले, बाहिरतिरको एक्टोडम छ, भित्रतिरको चाहिँ के छ भने इन्डोडम छ नि त हो। बाहिरतिरको एक्टोडम थियो, भित्रतिरको के छ भने इन्डोडम छ। तर एउटा अर्को पनि जम लेयर हुन्छ नि त, द्याट इज नोन एज के भन, द्याट इज नोन एज द मेसोडम हो। अब हेर न, सिलोमको अर्थ के हो, सिलोमको अर्थ त स्पेस हो। सिलोमको अर्थ के हो भन, स्पेस हो। अब यहाँनिर ध्यान देऊ, म तिमीहरूले अलिकति इमेजिनेसनतिर लगेँ है। लेट सपोज मैले यहाँनिर चाहिँ रामुको फिगर बनाएँ। यो कसको फिगर बनाउँदैछु त, तिमीहरूको फेभरेट साथी द्याट इज योर रामु। यो चाहिँ कसको फिगर छ भन, रामुको फिगर छ है। अब रामुले अलिकति तँसाउनु पऱ्यो कि परेन, पऱ्यो है। अब मेरो कुरा यहाँनिर ध्यान दिएर सुन, रामुको जुन शरीर छ नि भाइ, रामुको यो जुन शरीर छ, यो शरीरभित्र मैले अर्गेनहरू हाल्नु पऱ्यो कि परेन। हेर त, मैले अर्गेनलाई किडनी फिट गर्नु पऱ्यो यहाँनिर, हो कि नै भन, मलाई लङ्स फिट गर्नु पऱ्यो कि परेन, पऱ्यो। मैले यहाँनिर लिभर फिट गर्नु पऱ्यो कि परेन, पऱ्यो नि त हो। यो फिट गर्नको लागि, यो अर्गेनहरू राख्नको लागि मलाई के चाहियो त, स्पेस चाहियो कि चाहिएन, चाहियो। त यो स्पेस म कसरी बनाउँछु, यो स्पेस चाहिँ मैले कसरी बनाउँछु त, त्यसैले मेरो के डिसाइड गर्छ त, सिलोम डिसाइड गर्छ। किनभने सिलोम भनेकै त स्पेस हो नि त। अब मैले के गर्नु पऱ्यो त, स्पेस बनाउनु पऱ्यो के, मैले के गर्नु पऱ्यो भने स्पेस बनाउनु पऱ्यो। सो यहाँनिर ध्यान देऊ, दिस वान इज योर एक्टोडम, ओके, दिस वान इज योर एक्टोडम। भित्रवालाको नाम के छ भन, इन्डोडम। प्लिज तिमीहरू पेसेन्टली सुन है, इन्डोडम छ, बिचवालाको नाम चाहिँ के छ भने मलाई मेसोडम छ। अब मैले के गर्नु पऱ्यो त, स्पेस बनाउनु पऱ्यो हो नि त। तिमीहरूले यदि गोडाउनमा केही सामान हटाउनु छ भने पहिला त कि त गोडाउनको स्पेस बढाऊ, कि त पहिल्यै राखेको कुराले बाहिर फाल। अब तिमीहरूले के किडनी बाहिर फालेर लङ्स हाल्छौ, यस्तो त हुँदैन। चाहे लिभर हाल्छौ, यस्तो त हुँदैन। अब हामीले के गर्नु पऱ्यो थाहा छ, यहाँनिरबाट के गर्नु पऱ्यो भने मलाई, हामीहरूले मेसोडमलाई स्प्लिट गरिदिनु पऱ्यो। के गर्नु पऱ्यो भने त मलाई मेसोडमलाई के गरिदिनु पऱ्यो त, स्प्लिट गरिदिनु पऱ्यो, ओके। अब यो कसरी स्प्लिट हुन्छ होला त, मेसोडमको दुईवटा लेयरमा स्प्लिट हुन्छ। हेर, एउटा लेयर कहाँनिर गयो भन मलाई, एउटा लेयर गयो तिमीहरूको बडी वालसँग चिप्किन गयो, हो कि नै, बडी वालसँग चिप्किन गयो। एन्ड त्यसपछि अर्को लेयर चाहिँ के छ भन, अर्को लेयर चाहिँ तिमीहरूको एलिमेन्टरी केनालसँग चिप्किन गयो, हो कि नै। अब यहाँनिर ध्यान दिन्छ भने यो तिमीहरूको स्पेस रेडी भयो कि नै, स्पेस रेडी भयो हो। दिस स्पेस इज नोन एज के त, दिस स्पेस इज नोन एज सिलोम, क्लियर। यतिसम्म त कुरा मैले तिमीहरूले बुझाउन सकेँ। अब हेर, मेरो क्वेसन तिमीहरूसँग के छ भाइ भन्दाखेरि, यो जुन स्पेस हेर्न सकिरहेको छौ नि हो, दिस स्पेस इज नोन एज सिलोम। र तिमीहरूले मलाई यो फिगर हेरेर यति मात्र भन्थ्यौ, र अलरेडी बिपिकेएचएसमा सोधेको क्वेसन कि यो जुन सिलोम छ नि है, यो जुन सिलोम अन इट्स बोथ साइड, हेर एकदमै इम्पोर्टेन्ट क्वेसन र एकदमै राम्रो कन्सेप्ट है। अन इट्स के भन, अन इट्स बोथ साइड, सिलोम अन इट्स बोथ साइड इज लाइन्ड बाई। ल यो क्वेसन मिलाउँछौ भने नि तिमीहरूले साँच्चीकै बुझेको रहेछौ भने बुझिन्छ है, इज लाइन्ड बाई। म तिमीहरूलाई अप्सन दिएँ है त, अप्सन छ तिमीहरूको एक्टोडम हो कि, अप्सन बीमा मैले लेखेँ मेसोडम छ कि, अप्सन सीमा लेखेँ मैले इन्डोडम हो कि, अप्सन डीमा चाहिँ लेखेँ मैले नन अफ दिज। यो फिगर हेरेर मलाई भन्नु त भाइ, यो जुन सिलोम छ नि, बोथ साइडमा चाहिँ के लाइन भएको छ, एक्टोडम कि मेसोडम कि इन्डोडम। अफकोर्स तिमीहरूले हेर्न सकिराखेको छौ कि जुन हाम्रो सिलोम छ, बोथ साइडमा चाहिँ के लाइन भएको छ भाइ, मेसोडमले। अफकोर्स सिलोम स्प्लिट नै चाहिँ के भएर भएको छ त, सिलोम स्प्लिट चाहिँ के को स्प्लिटिङबाट बनाएको छ त, मेसोडमको स्प्लिटिङबाट हो कि नै। सो इट इज लाइन्ड अन बोथ साइड बाई के भन, मेसोडम। वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसन, ओके, क्लियर। अब यहाँनिर हेर त, सिलोमकै बेसिसमा,
सिलोमकै बेसिसमा अर्गानिजमलाई कति टाइपमा क्लासिफाई गरेको छ त 3 टाइपमा। कसरी भन, लेट सपोज मैले यहाँनिर लेखेँ के भन सिलोम है। अब हेर न, यो स्प्लिटिङ त कसैमा नहुन पनि सक्ला नि त, हो कि नै। अब कसैमा अर्गेन नै छैन भने त्यहाँनिर मैले स्पेस बनाएर कुनै काम छैन। त्यस्तो टाइप अफ अर्गानिजमलाई म के भन्छु थाहा छ, असिलोमेट भन्छु। के भन्छु, असिलोमेट। त्यसपछि चाहिँ हुन सक्ला सिलोम छ तर त्यो साँचो सिलोम छैन के, स्युडो सिलोमेट। त्यसलाई हामीले के भन्छौँ, फल्स सिलोम, चाहिँ के भन्छौँ, स्युडो सिलोमेट। अब एकदमै ट्रु सिलोम छ भने चाहिँ त्यसलाई हामीले के भन्छौँ भन, यु सिलोमेट भन्छौँ। क्लियर। अब हेर त, फेरि तिमीहरूले त्यही जेनरल लजिक लगाऊ के, पोरिफेराबाट कोर्डेटासम्म जाऊ। सबैभन्दा प्रिमिटिभ क्यारेक्टर असिलोमेट हो कि नै हो, असिलोमेट हो। त्यसो भए बोक्ला पनि कसले त, पोरिफेराहरूले हो। तर मेरो कुरा ध्यान दिएर सुन है, स्युडोको अर्थ के बुझ्छौ भाइ, फल्स। स्युडोको अर्थ के बुझ्छौ त, फल्स बुझ्छौ हो। फल्स भन्नुको झुटो मान्छे हो कि नै, झुटो मान्छे, झुटो मान्छे हो। त झुटो मान्छे नि हरेक ग्रुपमा चाहिँ कतिजना हुन्छ त, अकेला मान्छे हुन्छ के, यिनीहरू चाहिँ के हुन्छ त, अकेला। अकेलालाई नि तिमीहरूले के सम्झ थाहा छ, एस्केल के। हेर न, अकेल, अकेल जस्तो याद आइराखेको छ, मतलब वर्ड प्रोनाउन्स भइराखेको छ, द्याट इज अस्केलमिन्थिस हो। त्यसो भएर त भाइ स्युडो, स्युडो सिलोमेट पनि अकेलै फाइलम हो के, एक्लै फाइलम, बुझ्यौ नि। त्यसो भए एस्केलमिन्थिस चाहिँ तिमीहरूको यदि स्युडो सिलोमेट हो भने, लेट सपोज मैले यहाँनिर बिचमा चाहिँ एस्केलमिन्थिस लेखेँ है, एस्केलमिन्थिस तिमीहरूको स्युडो सिलोमेट भयो भने योभन्दा माथिको फाइलम जति पनि होला नि, त प्रिमिटिभ क्यारेक्टर बोकेको, योभन्दा मुनिको फाइलम, तलको फाइलम जति होला सबैजना एडभान्स क्यारेक्टर बोकेको। त्यसो भएर त एस्केलमिन्थिसभन्दा माथिको फाइलम को छ, पोरिफेरा, सिलेन्ट्रेटा एन्ड प्लेटियलमिन्थिस हो। पोरिफेरा भयो तिमीहरूको, पोरिफेरा, एन्ड देन यु हेभ द सिलेन्ट्रेटा, त्यसपछि के छ भन मलाई, प्लेटियलमिन्थिस हो। यो तीनवटा फाइलममा चाहिँ तिमीहरूले के पाउँछौ त, असिलोमेट कन्डिसन पाउँछौ है। अब त्यसो भएर त स्युडो सिलोमेट चाहिँ कहाँनिर पायो त, एस्केलमिन्थिस। एस्केलमिन्थिसभन्दा तल चाहिँ के आउँछ त, एनेलिडा। एनेलिडादेखि लिएर, एनेलिडादेखि लिएर कहाँसम्म भन, कोर्डेटासम्म, कोर्डेटासम्म के पाउनु बोला छ तिमीहरूले भन, यु सिलोमेट। यु सिलोमेट कसरी बनेको रहेछ, यु सिलोमेट इज फर्मड बाई, क्वेसन सोध्छ है, यु सिलोमेट इज फर्मड बाई भन, हामीले भर्खर हेरेको पनि हो कि हामीले त भिजुअलाइज गरेको यो कुरालाई, के को स्प्लिटिङबाट बनेको त्यो भन, फर्मड बाई स्प्लिटिङ अफ के भन, मेसोडर्म, बुझ्यौ। यु सिलोमेट इज फर्म बाई स्प्लिटिङ अफ के भन त, मेसोडर्म। क्लियर। अब हेर त भाइ, यही यु सिलोमेट कन्डिसनलाई नै पहिला त बुझ्यौ कहाँदेखि कहाँसम्म छ यु सिलोमेट। अब यही यु सिलोमेटलाई नै के गर्छ भन्दाखेरि, यही यु सिलोमेटलाई नै के गर्छ त, दुई भागमा क्लासिफाई है। मैले तिमीलाई यहाँनिर फिगरबाट हेराएँ, यु सिलोमेटलाई चाहिँ कति भागमा क्लासिफाई गर्छ, दुई। एउटाको नाम हुन्छ साइजोसिलोमेट, अर्को चाहिँ तिमीहरूको के छ भन, एन्टेरोसिलोमेट, बुझ्यौ नि। एउटाको नाम के छ भन, साइजोसिलोमेट, अर्कोको नाम के छ त, एन्टेरोसिलोमेट। यो जुन हामीहरूको साइजोसिलोमेट छ नि भाइ, हामीले भर्खर जुन गरेको एक्सपेरिमेन्ट थियो, चाहिँ जुन भिजुअलाइजेसन थियो, द्याट इज नोन एज योर साइजोसिलोमेट। के गरे त हामीहरूले, स्प्लिटिङ अफ के गरेको त भन, मेसोडर्म हो। त्यसो भएर त साइजोसिलोमेट चाहिँ कहाँनिर पाउला, द्याट इज आवर मेजर कन्सर्न है। र यो याद राख्नु एकदमै सजिलो छ। तिमीहरूले आम खाछौ कि नै, आम त खाएकै हुनु पर्यो। हेर, एएम हो, आम। हाम्रो भाषामा चाहिँ आम भन्नुको अर्थ आँप है। अब यहाँनिर हेर न, एबाट एनेलिडा हो, एबाट आर्थ्रोपोड छ, एमबाट के छ, मलुस्का। क्लियर। त्यसो भए एन्टेरोसिलोमेट चाहिँ कसरी भन्छ भन्दाखेरि, इट इज फर्म बाई द आउट पोकेटिङ हो, आउट पोकेटिङ अफ के भन, प्रिमिटिभ गट, वा यसैलाई के पनि भन्छ भन्दाखेरि इन्टेस्टाइनल के भन्छ, पाउच भन्छ। ओके। त्यसो भए इन्टेस्टाइनल पाउचबाट बन्नेको नाम नै के छ, एन्टेरो। एन्टेरोको अर्थ नै के हो त, इन्टेस्टाइन हो कि नै। यतिबाट पनि त बुझ्न सक्छौ कि इन्टेस्टाइनल पाउचबाट बन्नेलाई हामीले के भन्छौँ, एन्टेरोसिलोमेट। क्लियर। त्यसो भएर त एन्टेरोसिलोमेटमा अफकोर्स के हुने भयो त, मलुस्का पछि के आउँछ, एकाइनोडर्मेटा र कोर्डेटा। क्लियर। सिलोमसम्मको सबै कन्सेप्ट मजाले क्लियर छ भने तिमीहरूले एज अ होलमा फाइलम पढिराखेको छौ कि, एक एक गरेर फाइलम पढ्नुभन्दा पनि तिमीहरूले बेसिक्समा चाहिँ होल फाइलम नै रिक्याप गर्न सकिराख्यो होला है। र तिमीहरूले यदि साँच्चीकै केही कुरा यो बुझिराखेको छौ भने है, यदि यो बुझिराखेको छौ भने सपोर्ट दिस च्यानल, यहाँबाट तिमीहरू बेनिफिट नै हुन्छौ, यो त मेरो ग्यारेन्टी हो, बुझ्यौ नि है। ठिक छ, टिल देन टेक केयर, बाई बाई।